कहाँ यहाँ पूरा पश्चिम गएर त कहाँ हिँडेर हुन्छ यहाँ त्यस्तो हो नि तपाईँ कहाँ छ तपाईँ जाग्नुहोस् तपाईँ आफ्नो जो जो स्त्री जात हुनु जाग्नुहोस् आफै आफूलाई गर्नुहोस् बुझ्नु भने आफै आफै जाग्नुहोस् जब तपाईँहरू एकता हुन्छ तब यो कार्य पुरा हुन्छ जब एकतामै छैन भन्दैन एउटा लौरो लाठी लिएर आउनु त त्यो टुटिन्छ र दसवटा लाठी चाहिँ टुटाउनु त टुटिन्न हो कि होइन त फेरि कसो हो म कसैलाई भड्काएको होइन बिमारको उपचार गर्नु आएको यहाँ कोही बि आउँछ तपाईँले भन्नुहोस् यहाँनिर एउटा यो सत्य भन्दैछु यहाँ कोही बि आउँछ भन्नुहोस् तपाईँहरू चाहिँ गरेर यहाँ गुरुबा आएको छ यस्तो यस्तो हामीलाई उहाँले बोलाएको हो मान सम्मान पनि दिइसकेको छु उहाँलाई हामीले उपचार विधि विधानको बोलाएको यति दिनको लागि बोलाएको छु हामीले र उहाँ लेखिरहेको छ साप्ताहिक कार्यक्रम भनेर तपाईँहरूकोलाई यहाँ चाहिँ के गर्ने हामीले पुलिस प्रशासनलाई पनि जनाइरहेको छु अगर उहाँले केही उपचार गर्छ कोही स्त्रीमाथि हात हाल्छ कोही स्त्रीलाई बलात्कार गर्छ मलाई फाँसीको सजाय देऊ त्यो मन्जुर छु लेकिन त्यत्तिकै कसैलाई ऊ नगर्नु मनमा दुःख नदिनु न कसो कसैलाई मनमा दुःख दिन्छु उपकार गरेछु त उपकारको कार्य गर्नुपर्छ नि त्यसै मान्छेलाई भड्काएर हुन्छ यस्तो गरे कसले उस्तो गरे कसले उस्तो गरे अरे सीमा तला त गरेको छैन नि होइन हो कि होइन उपकार गर्नु आएको नि त फेरि यो सबै जनता उठेर त्यो भएको लु मलाई तर त्यसको घरमा चारैतिर घेरेर लु काँपेर लु यस्तो नानी गरेर लु उपचार गर्यो भने त्यति बेला के गर्छ त्यसले हो कि होइन चल अब चाहिँ म आगे गर्छु त्यसको लागि कडा सन्देश जस्तो नानीहरूको लागि चाहे मलाई केही पनि गरोस् मलाई मतलब छैन म त्यो होइन त्यो धामी होइन जो अधर्म खिलाफ म जान्छु म त्यो धामी नसोच्नु मलाई कि यो अहिले केही जान्दैन भनेर कानुन बजाने कानुनको लागि धेरै छ मसीमा मभन्दा सायद हामीले खेलेर आएको कानुन पनि छ एउटा म खोजे एउटा लाउरे हो कुन चाहिँ केस कहाँ पर्छ कुन चाहिँ केस कहाँ पर्छ सबै थाहा छ घुट घुटको पानी खाएर आएको छु मैले घुट घुटको पानी खाएको छु मैले के म भन्दा जान्दैछ घुट घुटको पानी खान्छ तिमीले त हिँडेर हामी जग्गा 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 हर स्टेट हर देशको पानी घुम्छ सबै थाहा छ के गर्नुपर्छ के गर्नु पर्छ त्यति हामी त यहाँ उपचार गर्नु पाएको छ होइन त्यही छ मलाई उसले सेफ केही छैन जहाँ तक छ अलिक जति सक्दो आज तपाईँ लोप उठानुहोस् अब भोलिबाट हेरौँ दिशा कहाँ लिन्छ है ठिक छ नि ठिक छ नि अब इन्दिरा भन्नु के गर्ने पर्ने ल सुन्नुभयो तपाईँले यति यति उपदेश पाउनुहुँदैछ आज तपाईँ जुन धैर्यता गरेर हुन त छटपटी राख्नु भएको तपाईँको भविष्यमा के हुँदैछ यो देशमा थाहा पाउनु हो यो कुरा कसैले थाहा दिएको थियो कुनै विज्ञानले दिएको थियो कुनै झाँक्रीले दिएको थियो कुनै विद्वानले दिएको थियो फेरि बुझ्नुभयो केही हुनुपछि केही हुन्छ जहाँ तपाईँले शास्ति खेप्नुहुन्छ त्यहाँबाट तपाईँलाई फाइदा हुन्छ हेर्नुहोस् तपाईँ भन्नुहुन्छ भने तपाईँहरू होइन गुरुबा गइदिनुहोस् बन्द गरिदिनुहोस् भन्नुहुन्छ भने हामी आजबाट बन्द गर्छौँ हामीलाई केही छैन हामीलाई केही लालच छैन केही लालच छैन गुरुलाई गुरुलाई त छोडिदिनुहोस् मलाई केही लालच छैन हामीले भनेको छौँ एक रुपियाँ दिए पनि दुई रुपियाँ दिए पनि भेटी छौ आफ्नो स्वच्छ मन्दिरमा जसरी हामी गएर चढाउँछौँ त्यसरी चढाउनुहोस् भनेको हो कि होइन हामीले तोकेका छौँ भन्नुहोस् यदि मैले तोकेको छु गुरुले तोकेको छ भने ल र यो आयोजक समितिले तोकेको छ भने ल भन्नुहोस् फेरि तपाईँ एउटा डक्टरकोमा जानुहुन्छ भने तपाईँलाई 1,00,000,000 कबुल गर्छ तपाईँको बिमारी कहाँ लगेर अपरेसन गर्छ तपाईँलाई जान दिन्छ तपाईँको छोराछोरी तपाईँको बाल बच्चा तपाईँको लालाबाला तपाईँको सामुन्ने तपाईँको आँखाको अगाडि उपचार भइरहेको छ हो कि होइन डक्टरले कहाँ लान्छ कुन दुलोभित्र लगेर कुन सुरुङभित्र लगेर अपरेसन गर्छ मारेर वापस ल्याइदिन्छ त्यसले गर्दाखेरि तपाईँहरू यदि एकजुट हुने हो शान्तिले बस्ने हो धैर्य गर्ने हो यो पूजा निरन्तर हुन्छ अब केही गुरुलाई केही स्वार्थ छैन गुरुलाई कुनै उयो छैन
तपाईहरुको भलाइको लागि आएको छ गुरु भाइ केटाहरु आइज त केटाहरु आइज त केटाहरु भाइ आइज त यहाँ यहाँ चाहिँ उदा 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 ओ यहाँ साथी भन्दा पर्दैन यसको पोइ छ जले मुख मुख खोल मुख मुख खोल यसको मुख खोल मुख खोल मुख खोल मुख खोल दाइने भाइ नै दाइने मुख खोल मुख खोल मुख खोल यसको मुख खोल मुख खोल मुख खोल मुख खोल मुख खोल मुख खोल हातले नै त्यो मुखले हातले खोल न भाइ कहानी बताइन्छु तपाईँलाई अहिले चल बस अब यसको कहानी तपाईँलाई बताइदिन्छु यो केटीको शरीरमा यो केटीको शरीरमा यसको शरीरमा बस्ने एउटा एउटा आत्मा थियो मतलब छोरा मान्छे हो छोरा मान्छे थियो यो सीमा रोज चाहिँ आफ्नो बुढा जस्तो आउने बस्ने सोच्ने बुढा सेम बुढा जस्तो बुढै हो आएर बस्ने सुत्ने एसीमा खाने यसलाई यसको पुरा शरीर खतम बुझ्नु भने त यसलाई यसलाई सोच्नु सक्छ अहिले बादमा त त्यस कारण यसलाई चार पाँचजना दस बाह्रजना चाहिन्छ अगर तपाईँले यसलाई उपचार सही ढङ्गले गरेन सही धामी झाँक्री पाएन सही धामी झाँक्री उपचार पाएन भने यसको शरीर खतम गर्छ हड्डीले चमडा बनाइदिन्छ खुन पान खुवाइस तैँले
ओम नमः शिवाय जय लटिक लडे सागरी बन्दे त बन्दे बिमार ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश नमः ओम महालक्ष्मी सरस्वती नमः दुर्गा नमः काली मां काली रुद्र काली भद्र काली चंडिके चमुंडाय नमः ओम सत्वऋषि नमः अगस्त्यमुनि गुरु शुक्राचार्य गुरु बृहस्पति शनि देवाय नमः ओम पंचकन्या ऋषिकन्या नागकन्या सर्पकन्याय नमः तस्मै नमः जय कुल देव कुल पितृ पितृ देवाय नमः तस्मै नमः जय भयमान जय कुबेर जय विश्वकर्मा देव जय गुरु मुसुंदर जय गुरु गुरु जय होइ जय बंगल जय सत्संगल मंगल रक्त कल बिरवाद हे प्रेतात्मा प्रेत शांति हे प्रेतात्मा शांति ओम प्रेतात्मा शांति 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 चल प्रेतात्मा शांति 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 ओम प्रेतात्मा इन्हें शांति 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 प्रेतात्मा इन्हें शांति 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 जय शिव शंकर ठट ला पानी रखते उठो उठो यहाँ उठो यहाँ उठो थोड़ा सा केवना केवना थोड़ा केवना उठ बैठ का माइक मस्त चुम्मा मस्त नहीं तेरे को कोई बंद हेलो अब यो शिव स्वतन्त्र नानीको यसलाई मैले मलाई कहिले भेटाको अनि तिमीले मलाई कहिले भेटाको थियो दुई तिन महिना अघि उहाँले भेटे यस कसरी भेटायो युट्युबमा खोजेर भेटायो मलाई र भिडियो गर्दै छु पोटाको पोटा गर्ने के रे त्यो मोबाइल त उनको लागि अत्यन्त सन्देश चाहियो के हुन्थ्यो बताइदिनु केटा मान्छे आइरहन्थ्यो बिस्तारा मान्छे छुन हुन्थ्यो अनि एक दिन आइमै मान्छे आयो अनि त्यसपछि एकपछि पेडमा उभर्यो अनि त्यसको सबै नाङ्गै त्यो पछि केटा यार अगाडि नबस्नु न यार दुई दुई दिनमा आएर अनि खालि फिजिकल रिलेसन राखेर जान्छ अनि राति सपनामा जहिले नि झुन्नेको मान्छे मात्र देख्छु लास मतलब जो भी छ त्यो एउटा जो आत्मा थियो दुरात्मा शक्तिहरू यसलाई पुरा यसको शरीरमा आउँथ्यो उसले भन्थ्यो झाडा मलाई यस्तो यस्तो पुरा उसको दागी सागी तक भनेर शरीर सम्बन्ध बनाएर जान्थ्यो मसीमा हो कि होइन पुरा शरीर सम्बन्ध बनाथ्यो कति कति कतिहरू कति दिन तक आउँथ्यो त्यसरी बिस्तारमा आएको थाहा पान्थ्यो पुरै थाहा पान्थ्यो तिमी एक्लै बस्थ्यो एक्लै बस्थ्यो हो कहाँ बस्थ्यो त्यो पनि बताइदिनु काठमाडौँमा बस्नु पर्थ्यो ठिक छ नि यस्तो घटनाहरू हो कहिले नानीको एउटा बादका बाद अब त्यसको बिमारीहरू
कस्तो हुन्छ म बताइदिन्छु अब त्यसको बिमारी कस्तो हुन्छ त्यो शरम शरम म गर्दिन हेर्नु त्यसको जब हुन्छ पहिला पहिला सुने त्यसले बुढापाकाले जब के अरे चुडेलहरू हुन्छ जागृतिहरू हुन्छ यस्तो यस्तो सुन्नुभएको थियो सुन्नुभयो अब म त्यसको एउटा के रूप हुन्छ त्यसको त्यो बताइदिन्छु जब त्यस्तो चिजले दुरात्मा चिजले पकड्छ दुरात्मा चिजले त्यसको खुन खाने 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 जान्छ कस्तो भयो सबसे पहिला यहाँबाट हेर्नु मैले कसैको उयो छैन यो त मेरो छोरी जस्तै हो छोरी भन्दा सानो होला यस्तो नानी यो हड्डी देखाइदियो यो हड्डी देखेको छ यो हड्डी सुक्रिएर जान्छ सबसे पहिला ठिक छ नि यो हड्डी के चाहिँ हुन्छ पुरा सुक्यो त्यसको मतलब सोध्नु कि यसलाई यसको खुन खाने छ कसैले अरू यो ठाडै सुकिसकेको छ देख्नुभएको छ पुरा सुकिसकेको छ यसलाई कसै धानीहरूले पनि देख्दैन यसलाई यसलाई भन्छ कति धानी देखाइदियो ठाउँ ठाउँमा एक एक हप्ता राखेको बुद्ध लामाको म पहिले बाह्र क्लास पढेदेखि नै हो कि समस्या भएको अनि कहिले चितवन लामा तामाङ लामाको एक हप्ता राखेको अनि यताउतिर देखाएको देखाइ गरिरहन्थ्यो एकजना दादा हुनुहुन्थ्यो इन्डियामा जहिले पनि प्रेत आत्मा लाग यसलाई जहिलेसम्म त्यो निकाल्दैन तहिलेसम्म यसलाई केही हुन दिँदैन बिरामी एकदमै बिरामी हुन्छ जति खाए पनि के अरे बाहिर हिँड्दाखेरि टाउकोले टेकेर हिँडौँ हिँडौँ जस्तो हुन्थ्यो कि त्यो तागतै नभइस्तो यस्तो प्रकारको बिमार थियो हो यस्तो प्रकारको बिमार थियो दोस्रो नम्बर तपाईँलाई यो त भयो उसको बादमा देखाएको थियो नली हड्डी हुन्थ्यो नि भयो जो यो नली हड्डी हुन्छ यो नली हुन्छ खुट्टाको जो हड्डी हो नली हड्डी सानसानो भन्दा रहन्छ त्यो सोच्नु यो बिमार ठिक छ नि यो म यहाँनिर तपाईँहरूको मध्यममा कसै सीमा हामीहरू मैले फेरि भनेछु आफ्नो दुःख जताएको यहाँनिर कसै सीमा रुपियाँ पैसा तोकेर आएको छैन हामीले हो कि होइन हो तोकेछु कसै सीमा कसै सीमा 10,000 5,000 20,000 बढी लिएको छ के हो रहेछ आफ्नो खुसी छ नि दान दक्षिणा जसले यत्रो टेन्ट टाँगिरहेछ होइन बिचरा उसले म पनि छैन ऊ नानीहरूले त्यही पनि त्यतिकै तपाईँको उपचार गर्छ खै त्यही भनेको अब खै एउटा भन्छ एउटा मान्छेलाई राम्रोमा सिधा साधा मान्छेलाई अलिकति दुःख मन लाग्यो भने त्यो मान्छे पनि घरकै मान्छेमा पेडा हिँड्छ भन्छ नि त राम्रै नै चिज मलाई बिल्कुल राम्रो लागेन मैले पहिला भन्दै थिएँ यहाँनिर यस्तो घटना हुनु आँटेको छ मैले तपाईँलाई यहाँ पूजा गर्नुभन्दा पहिला के भनेको थिएँ भन्नुहोस् त भनेको थिएँ यस्तो हुनु आँटेको छ यहाँ हेरे यस्तो हुनु आँटेको छ त्यो भए पनि गयो सत्यता छ यसको शरीरमा मैले यसको शरीरमा अहिले जो गरेको छु नि निकालेकै छैन नै नि यो म गर्छु त्यसको उपचार बहुत पुरानो बिमार भइसक्यो यसको शरीरबाट मैले निकालेकै छैन अहिले निकालेकै छैन मैले भने नि निकालेको छैन के हिसाबले गर्छु त्यो बादमा यो घर परे को यसको मसँग कन्ट्याक्ट गरौँ चुपचाप लगाएर गरिदिन्छु कसैलाई थाहा भएन यो त्यही राम्रो भएर जान्छ ठिक छ पक्कै राम्रो हुन्छ ठिक छ नि त्यो सायद तपाईँहरू त मसँग आसाममा आउनु खोजेको थियो होला आउनु खोजेको थियो नि म उहाँ भुटानको मान्छे नै आएको थियो अनि युकेको मान्छेहरू योपालि सायद फेब्रुअरीमा युकेको मान्छे जति हाम्रो बासिन्दाहरू छ उहाँबाट आउँदैछ मलाई भेट्नु ठिक छ चल भोलिनाथ तिर्कालले चाहिँ राम्रो होस् लेकिन लिएर आउँ अलिक है म बताउँछु जग्गा है जे भनमा जे चल अर्को यो नानीलाई तपाईँको यो नानी नि बहुत पुरानो भयो यसको उपचार गर्नु डक्टरले पनि सक्दैन मसीमा लिनुको लागि बहुत धेरै समयको अनुसारमा लिएको भए राम्रो हुन्थ्यो नानी ठिक नि मेरा जति सक्दो छ यो नानीको लागि उपचार गर्नुको